नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाईमा बस्नु भएका तपाई सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि संचार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत कार्यक्रम हेर्न सक्नुहुन्छ त्यसैगरी कार्यक्रमको पुनः प्रसारणका प्रत्येक साताको शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म पनि हेर्न सक्नुहुन्छ दर्शकवृन्द यो आधा घण्टाको समय अवधिभर तपाईहरुसँग साहित्यिक भलाको सारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईकी सुख दुःखको साथी रमा जैसी त्यसैगरी एमसीआरमा हुनुहुन्छ माधव पौडेल दर्शकवृन्द आज पनि तपाईहरुको माझमा यो लालितिमय बिहानलाई साहित्यमय बनाउनको लागि आइसकेका छौँ आज हाम्रो माझमा विगत लामो समयदेखि कविता लेख्दै आउनुभएकी एकजना श्रष्टा हुनुहुन्छ जन्मथलो कर्मथलो रूपन्देहीलाई बनाई हालसम्म आफ्नो कलमलाई अनवरत रूपमा अगाडि बढाउँदै आउनुभएकी श्रष्टा उहाँ हुनुहुन्छ सरिता श्रीष तपाईलाई कार्यक्रममा स्वागत छ धन्यवाद रमाजी सरिता जी आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ अहिले मैले हाम्रो नेपाल इमर्जिङ लिडर्स प्रोग्राम भन्ने छ जुन चाहिँ युनिभर्सिटी अफ सेन डिएगो र लिडरसिप एकाडेमीको जोइन्टली प्रोग्राम हो त्यो नेपालको इमर्जिङ लिडर्सहरूको लागि भनेर चाहिँ 14 अञ्चलको हामी 14 महिला र 14 पुरुषहरू त्यो प्रोग्राममा सहभागी छौँ अनि अरू चाहिँ मेरो एकाडेमिक कोर्सहरू छ जुन चाहिँ म पुरा गर्दैछु अहिले सरिताजी एउटा युवा साहित्यकारको रूपमा चिनिँदै आउनुभएको छ जुन साहित्यसँगै आफ्नो पेसालाई पनि अगाडि बढाउनु भएको छ तपाईँ चाहिँ कस्ता कस्ता विषयवस्तुमा आफ्ना रचनाहरू लेख्न रुचाउनुहुन्छ विशेष त सामाजिक घटनाक्रमहरू जुन चाहिँ आँखा अगाडि घटेका पनि हुन्छन् कति कुराहरू आँखा अगाडि नघटेका पनि हुन्छन् तर ती विषयवस्तुहरूलाई हामीले कलम चलाउनु पर्ने हुन्छ त्यस कारणले म त्यस खालका घटना मेन कुरा त्यहाँनिर त्यो कन्टेन्ट हरू कस्तो छ त्यही आधारमा नै म आफ्नो कलमहरू चलाउन रुचाउँछु तपाईँले अगाडि मलाई अवगत गराइसक्नु भएको छ म चाहिँ वास्तविक घटनाहरूलाई लिएर आफ्ना रचनाहरूमा उतार्न रुचाउँछु पनि भन्नुभएको छ हो मलाई कवितामा बढ्दा इमेजिनेसन भन्दा पनि त्यहाँनिर त्यहाँ अलिकति यथार्थता बढी भयो भने अझ पढ्दाखेरि सुन्दाखेरि आनन्द आउँछ कि भन्ने त्यो म एउटा पाठकको हिसाबले त्यो सोच्ने भएका कारणले गर्दाखेरि पनि म आफूले पनि त्यसै खालका कुराहरू लेख्न रुचाउँछु जुन यति बेला हामी सरिताजीको मुखारविन्दबाट एउटा कविता सुन्छौँ हजुर भर्खरै मात्र यो कान्तिपुर पत्रिकामा प्रकाशित भएको मैले एउटा कविता देशको नाममा भन्ने शीर्षक रहेको छ यो सुनाउन गइरहेको छु देशको नाममा यसको शीर्षक मैले देखेको छु उसको आँखामा देश बनाउने सपना मैले देखेको छु उसको आँखामा देश बनाउने सपना जो हिजो जस्तै आज पनि जीवित छन् स्वास्नीको पसिनाको दाना पानी छोराछोरीको बाउ बिनाको बाल्यकाल सबैको एकमुष्ट ऋण तिर्ने सङ्कल्प गरेको छ उसले देश बनाएर देश बन्दाको बखत सबैको हैसियत एउटै हुँदाको बखत ऊ र उसका पुर्खाले नदेखेको मन्दिरभित्रको ईश्वर उसको सन्तानले पुज्नेछन् देश बन्दाको बखत सबैको हैसियत एउटै हुँदाको बखत ऊ र उसको पुर्खाले नचाखेको छिमेकीको धाराको पानी र छिमेकीले नचाखेको उसको धाराको पानी केटाकेटीहरूले मजाले पिउनेछन् साटासाट गरेर त्यसकारण ऊ हिँडेको छ देश बनाउन र हप्तै पछि दुई चार छाक भुलिदिएको छ देशको नाममा जुन एउटा देशलाई समर्पित गरेर र जनजीवनमा जुन घटेका विषयवस्तुहरूलाई आफ्ना कवितामा उतार्नु हजुर एक्ज्याक्टली यो चाहिँ कस्तो भन्दाखेरि एउटा मान्छे जो चाहिँ देश बनाउँछु भनेर आफ्नो दुई चार छाक हप्तै पछि भुलिदिएको छ उसको बारेमा चाहिँ मैले लेखेको कुरा हो र एउटा यो वास्तविक कुरा पनि हो मसँगै नजिकिएका मान्छेहरूको कथा पनि हो यो सरिताजीले कहिलेदेखि आफ्नो लेखन कार्यलाई अगाडि बढाउँदै आउनुभयो मैले लेख्न सुरु गरेको चाहिँ म स्कुल पढ्दादेखि नै हो तर पहिलोपटक छापिएको मेरो कविता भनेको चाहिँ त्यतिखेर जनसङ्घर्षमा हाम्रो दिवाकर सरले प्यारामाउन्ट स्कुलमा पढाउनुहुन्थ्यो अनि त्यतिखेर उहाँले चाहिँ हाम्रो कविताहरू कलेक्ट गरेर लैजानुहुन्थ्यो छाप्नको लागि 9 क्लासमा हो त्यतिखेर जुन 9 क्लासमा तपाईँले पहिलो आफ्नो रचना प्रकाशित गर्नुभयो जनसङ्घर्ष पत्रिकामा त्यति बेलाको तपाईँको कविताको विषयवस्तु कस्तो खालको थियो त्यतिखेर चाहिँ
मेरो शीर्षक नै त्यतिखेर भो दोहोर्याउनु पर्दैन इतिहास भन्ने थियो अनि त्यो चाहिँ कस्तो खालको इतिहास भन्दाखेरि जुन इतिहासमा चाहिँ टुहुरा आँसुहरू मात्र बग्छन् सिन्दुरहरू मात्र पुछिन्छन् निमुखा जनताहरू मारिन्छन् त्यो इतिहास हामीले सकभर नदोहोऱ्याउँ भन्ने खालको त्यो म्यासेज बोकेको चाहिँ त्यो एउटा कविता थियो जुन विशेष गरी नारी स्रष्टाहरू आउनुहुन्छ विवाहित जीवनभन्दा अगाडि साहित्य सिर्जना गर्नुहुन्छ र त्यो त्यति बेलाको समयमा पारिवारिक दृष्टिले पनि नारीहरू अलिक खुल्ला किसिमको जुन खुलेर रचना गर्ने किसिमको वातावरण त्यति बेला मिलेको हुन्छ भने वैवाहिक जीवनपछि धेरैजसो नारी स्रष्टाहरू अलि हराएको पाइन्छ यो साँच्चीकै तपाईँले यता कता रूपन्देही जिल्लामा मात्रै नभएर अरू जिल्लाका नारीहरूकोमा यस्तो पाउनु भएको छ यो साहित्यमा मात्र नभएर यो सबै फिल्डहरूमा पनि यो देखिएको छ कि महिलाहरू जुन हिसाबले विवाह अगाडि उनीहरू एक्सपोज हुन्छन् त्यो हिसाबले उनीहरूलाई विवाहको पछाडि एक्सपोज हुन गाह्रो पनि छ साहित्यकै कुरा गर्दाखेरि हामी साहित्यकार भएको हैसियतले एक हिसाबले हामी स्वतन्त्र भएर लेख्न रुचाउँछौँ मलाई लाग्छ त्यो लेखनमा पनि कति बन्देजहरू आउँछ होला अब एउटा विवाहित नारीले एउटा बुहारीले के लेख्न मिल्छ के लेख्न मिल्दैन त्यो बारेमा पनि सोच्न पर्ने त्यो कति साइकोलोजीका कुराहरू पनि छन् होला त्यसले गर्दाखेरि अब त्यो विचार नै बन्धक राखेर अगाडि हिँड्न सक्ने कि नसक्ने त्यो पनि सोच आउँछ होला त्यसले गर्दाखेरि पनि लेखनमा कमजोर भएको हो कि र अरू कुरा चाहिँ के हो भन्दाखेरि जस्तो अब अभियसली एउटा छोरी हुनु र अनि त्यसपछि एउटा बुहारी हुनु भनेको फरक कुरा हो छोरीको हुर्काई बढाइ अनि लवाई खवाई अनि त्यसपछि उसको काम कर्तव्यहरू र अनि त्यसपछि एउटा बुहारीले गर्ने काम कर्तव्यहरू फरक छन् जिम्मेवारीहरू अरू बढेर आउँछ त्यसको म्यानेजमेन्ट हामीले कति गर्न सक्छौँ त्यसमा नै भर पर्छ कि हामी बिहापछि कति लेख्न सक्ने र कति लेख्न नसक्ने भन्ने कुरा मलाई चाहिँ त्यस्तो लाग्छ त्यो टाइम म्यानेजमेन्टको पार्ट चाहिँ आफ्नो पनि हो सबै चिजहरूलाई दोष लाएर पनि भएन जुन पारिवारिक रूपमा अलि सपोर्ट नपाएको जस्तो पनि हुन्छ कतिपयहरूलाई त्यस्तोलाई तपाईँ के भनेर गर्नुहुन्छ त्यो पारिवारिक रूपमा सपोर्ट नपाएको हुन पनि सक्छ किन भन्दाखेरि हामी अहिले जुन समाजमा हुर्के बढेका छौँ एउटा वास्तविकता के हो भन्दाखेरि हामी महिलाहरूलाई अझै पनि त्यो खालको एक्सेप्टेन्स कुनै पनि फिल्डमा हामीले नपाएको अवस्था हो त्यसले गर्दाखेरि अझै पनि मान्छेहरूले त्यो तपाईँको छोरी बुहारी या कुनै एउटा वुमन फिगरले चाहिँ बोलेको वार्ता अनि त्यसपछि वार्ता लेखेको वार्ता जान्ने भएको अझै पनि त्यो अवस्था छ सबैमा छैन तर पनि धेरै मान्छेहरूमा त्यो अझै पनि त्यो खालको चिन्तन छ त्यसलाई चिर्न नसक्दाखेरि चाहिँ समस्या हुन्छ त्यो हो किनभने हामी पनि एउटा सामाजिक प्राणी हो समाजमा जे खालका कुराहरू छन् त्यो कुराले चाहिँ हामीलाई पनि प्रभाव पारिरहेको हुन्छ सरिताजी हामी कार्यक्रम स्रष्टा र सिर्जनामा साहित्यिक माहौल बनाउँदैछौँ कार्यक्रमलाई फेरि पनि तपाईँको मुखारविन्दबाट एउटा रचना सुन्छौँ यो चाहिँ हामीले भर्खरै यो महिलाको विषयमा कुरा गरेको भएर चाहिँ अनि म चाहिँ यो खासमा शीर्षक चाहिँ यसको मार्च 8 हो यो मार्च 8 नै लेखिएको तर पनि यो चाहिँ अहिले पनि सान्दर्भिक छ जस्तो लागेर चाहिँ त्यो मैले लेखिरहेको छु होइन यही कविता मैले भन्न गइरहेको छु मार्च 8 श्रीमानको बेटी भन्ने आवाजसँगै म एकाएक बिउजिएँ घडी हेर्छु बिहानको 7:45 बजेको छ अनि आँखामा फनफनी नाच्न थाले परिवारका एक एक सदस्यका अनुहारहरू र म लाजले भुतुक्कै भए यो पनि एउटा बुहारीकै कथा हो चिया सकिनु पाएको छैन श्रीमानले हातमा टावेल थमाइदिन्छन् अरे वाह जिन्दगी एक हातमा टावेल अर्को हातमा चिया 9 बज्नै लाग्दा म हतारिएर भान्सा छिर्छु देख्दैछु डाइनिङ टेबलमा लन्च सेट रेडी छ श्रीमान कुर्सी तानेर बस्न आग्रह गर्दैछन् अनि म कुर्सीमा बसेर श्रीमानले सर्भ गरेको खाना कपाकफ खाउँछु मन मन सोधुम सोधुम भएको छ कि यी मिठा खानाका पछाडि तिम्रै हात छन् तर मुखमा गाँस पुर्याउनु पर्ने हतारोले मैले त्यो प्रश्न सोधिनँ उनलाई मैले त यो पनि सोधिनँ कि हिजोको मेरो धुले जुत्ता आज टिलिक्क टल्काउने तिम्रै हात हुन् के को फुर्सद यो जागिरीलाई घडीको सुई 10 लम्कँदै गर्दा दिनभर अफिसको तनाव लिएर लगभग 5:30 सेरोफेरोमा म घर टेक्छु तर अफिसले घरसम्म पछाएको छ 7 बज्छ 8 बज्छ तर रोकिँदैन अफिसे फोनका श्रृङ्खला बेलुकाको 9 बज्नै लागेको छ श्रीमान कोठामा आएर भन्छन् डिनर इज रेडी स्विटहार्ट अब एकाएक मेरो तनाव दूर भयो स्विटहार्टको स्विटहार्टले बिहानदेखि साँझसम्म बस यति हो मेरो मार्च 8 जो हरेक सालमा एक दिन आउँछ र यसरी नै आउँछ
यो चाहिँ कस्तो भन्दाखेरि एक दिन आउँछ यसरी नै आउँछ तर सधैं आइदियोस् भन्ने एउटा चाहना चाहिँ हो है एकदमै मिठो र धेरै नारीहरूले भोग्नु परेको समस्या पनि हो हो यो चाहिँ के हो नि 364 दिन चाहिँ उहाँहरुको यस्तै चलछ तर एक दिन चाहिँ हाम्रो यस्तो चलदै कस्तो होला भन्ने त्यो एउटा इमेजिन एकदमै मिठो कविता हामी सुन्यौ जुन तपाईको कविताले सम्पूर्ण दर्शकहरु पनि एकदमै आनन्द र जुन सुनौ सुनौ लाग्यो लमहरुलाई पनि सरिता जी हामी साहित्य सृजना गर्छौं कतिपय श्रष्टाहरु चाहिँ यस्तो किसिमको हुनुहुन्छ कि कार्यक्रम विशेषलाई जुन तपाईले मार्च 8 भन्नुभयो त्यस्तो कार्यक्रम विशेषलाई लेख्ने श्रष्टाहरु पनि हुनुहुन्छ कतिपय चाहिँ निरन्तर आफ्नो कलमलाई अगाडि बढाउने श्रष्टाहरु पनि हुनुहुन्छ त्यस्तो मध्ये तपाईलाई कुन रूपमा आफूलाई लिनुहुन्छ म त्यो दुईटै छान्दाखेरि चाहिँ म बीचमा पर्छु होला किनभने यो कार्यक्रम विशेषलाई नै जोड दिएर त्यसरी कार्यक्रममै पछि लेख्ने पनि गरेको छैन र निरन्तर रूपमा कलम चलाएको भन्दाखेरि जस्तो मैले भने 9 क्लासमा स्टार्ट गरियो त्यो बीचको 2-4 वर्ष ग्यापिङ भयो त्यहाँ फ्याटफुट आए तर त्यसरी पब्लिश भएन फेरि अहिले निरन्तर लागिरहेछ त्यो हिसाबले चाहिँ म चाहिँ बीचबीचमा पर्छु होला तर मेन कुरा चाहिँ के हो भन्दाखेरि म चाहिँ सकभर त्यो स्टोरी बेसिसमा अलिकति कन्टेन्टहरू आफूले पाए भने चाहिँ अनि त्यसपछि लेख्न रुचाउँछु जुन तपाई पनि एउटा विवाहित नारी हुनुहुन्छ तपाईले घर परिवारबाट कतिको साथ सहयोग रहेको पाइन्छ साहित्यमा अरु विधामा भन्दा मलाई त्यस्तो के अप्ठ्यारो भयो जस्तो मैले त्यो विवाहपछि केही पनि फिल गरेको छैन म हिजो जसरी लेख्थे आज त्यो भन्दा अझ बढ्ता लेख्छु जस्तो लाग्छ त्यो खालको सपोर्टिभनेस चाहिँ हाम्रो फ्यामिली भित्र छ त्यो इन्भायरनमेन्ट चाहिँ छ हजुर जुन साहित्यिक माहौलै छ तपाई पनि आफ्ना रचनाहरू आफ्नो परिवारलाई सुनाउनुहुन्छ उहाँहरूबाट सल्लाह सुझाव पनि पाउनुहुन्छ हो अझ म त यो कविता लेखिसकेपछि पहिला म माइती घरमा हुँदाखेरि मेरो मम्मीलाई सुनाउँथे लेख्नेबित्तिकै त्यो कहिले कसो रातिको 1-2 बजे पनि लेख्न आउँथ्यो के त्यो माइन्डमा स्ट्राइक भइसक्यो पछि अनि त्यसपछि मम्मीलाई चाहिँ उठाएर सुनाएर अनि त्यसपछि बल्ल सुत्न लगाउँथे कि तर अहिले चाहिँ कस्तो भन्दाखेरि अब त्यो श्रीमानलाई चाहिँ त्यस्तै रुटिन भएको छ अहिले चाहिँ कविता कतिखेर फुट्छ थाहा हुँदैन फुलेपछि सुनाइहाल्नुपर्छ त्यो मेरो फ्यामिली इन्भायरमेन्ट त्यस्तो छैन हजुर जुन तपाईँले चाहिँ साहित्यमय बनाउनु भएको छ आफ्नो परिवारलाई साहित्यमय भनेर उहाँहरू त्यति धेरै साहित्यसँग सबैजना इन्ट्रेस्टेड त होइन तर अगाडि बढ्ने सवालमा चाहिँ उहाँहरू धेरै सपोर्टिभ हो जुन रूपन्देही जिल्लामा विभिन्न साहित्यिक कार्यक्रमहरू हुने गर्छन् त्यसमा तपाईँको सहभागिता कतिको रहन्छ त्यो खालको प्रोग्रामहरूमा मैले समय मिल्दासम्म चाहिँ सबै प्रोग्रामहरू आजभोलि चाहिँ अलिक बढी एटेन्ड गर्ने गरेको छु पहिलाको तुलनामा त बिचमा चाहिँ मेरो ग्यापिङ भएकै हो जुन ती कार्यक्रमहरूमा सरिताजीका कविताहरू हामी सुन्न सक्छौँ विशेष गरेर हाम्रो यो बुटवलको साहित्य सङ्गम तपाईँलाई पनि राम्रैसँग थाहा छ हामी हरेक महिनाको अन्तिम शनिबार गर्छौँ त्यसमा हामी बढी भेटिन्छौँ अनि अरू प्रोग्रामहरू समय मिलेको खण्डमा चाहिँ म जाने गर्छु जुन साहित्यले एउटा मान्छेलाई रोइरहेको मान्छेलाई हँसाउँछ हाँसिरहेको मान्छेलाई रुहाउँछ साहित्यमा त्यस्तो क्षमता पनि हुने गर्छ जुन कविताले पनि तपाईँलाई तानिरहेको छ जुन लेख्यौँ लेख्यौँ तपाईँमा हुन्छ जुन तपाईँले विशेष गरी कविता कति बेला लेख्नुहुन्छ जुन एकान्त भएको ठाउँमा अथवा भिडभाड भएको ठाउँमा र जस्तो सुकै ठाउँमा पनि लेख्न सक्नुहुन्छ त्यो यस्तो हुन्छ लेख्नको लागि त मलाई चाहिँ इन्भाइरोमेन्ट अलिकति पिसफुल नै चाहिन्छ तर कस्तो कुराहरू लेख्ने भन्ने कुरा चाहिँ त्यो भिडभाडमा पनि आएको हुन्छ क्या त्यो त्यो कहिले कस्तो त्यो भिडले पनि हामीलाई त्यो लेख्ने मेटेरियल्स दिएको हुन्छ त्यहाँनिर पनि हाम्रो कन्टेन्ट हुन्छ तर त्यति बेला नै लेख्न सक्ने चाहिँ त्यो चाहिँ अवस्था रहँदैन तर पनि के हो भन्दाखेरि त्यो दिमागमा कुनै स्टोरीले स्ट्राइक गर्ने बित्तिकै त्यो केही टिपोट चाहिँ गरिहालिन्छ अनि यो स्टोरी हो अब यसमा चाहिँ लेख्नुपर्छ यसरी कविता बनाउने भने मोटामोटी मेन्टली हुन्छ तर लेख्नको लागि चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ अलिकति शान्त नै चाहिन्छ त्यो जहाँ रवि पुगेको हुँदैन त्यहाँ कवि पुगेको हुन्छ भनिन्छ नि त्यस्तै तपाईँका भावनाहरू पनि जताततै पुग्छ खुसी लाग्यो सरिताजीको मुखारविन्दबाट फेरि कविता सुन्छौँ यो पनि कस्तो कविता सुन्छौँ यो पनि कस्तो भन्दाखेरि यो अहिले त यो म फेरि यो बढ्ता महिलावादी भयो कि भनेर साथीहरूले प्रश्न गर्लान् कि भन्ने डर लाग्छ तर वास्तविकता यो पनि हो कि हामीले यो एउटा पीर व्यथाहरू सुनाउन त्यो सुनाउन पनि पर्छ यो एउटा माध्यम पनि हो त्यसकारण नै हामी यो साहित्य सिर्जनामा लाग्ने हो त्यो कारणले गर्दाखेरि यो एउटा साडीको इतिहास भन्ने एउटा कविता छ म सुनाउन गएको छु साडी लाली अनि त्यसपछि बल्ल ताली मन्जुर छौ तिमी हल्का झुकेको नजर हल्का उठेको छाती हल्का छिनेको कम्मर के यही हो तिम्रो परिचय भन को हौ तिमी 34 36
38 40 के थाहा छ तिमीलाई हिजो सुन्तलीलाई असह्य पीडा भएछ तिमीलाई देख्ने बित्तिकै कारण उसको बलात्कृत रक्त नदी र तिम्रो लालीको रंग उस्तै रहेछ रातो त्यसैले घाउपूर्ण शहर आएकी ऊ घाउ बल्झाएर गाउँ फर्की के थाहा छ तिमीलाई आज दिलमाया तिम्रो साडी देख्ने बित्तिकै बेसरी रोई कारण त्यही रङको साडी रहेछ पोहोर दाजुले तिहारमा कोसेली दिएका जसलाई पहिलोपल्ट के लगाएकी थिए उसले त्यति नै बेला नजर लागेछ पापीको र उतारिएछ साडीले छोपेको उसको यौवनको रस निचरी निचोरी म जान्दछु न हिज सुन्तलीको पीडामा न आज दिलमायाको आँसुमा दोषी छैनन् तिम्रो साडी र लाली न तिमी कसैका लागि 34, 36, 38 या 40 हौ आऊ बहिनी त्यही रातो लिपस्टिकको धर्के टिका लगाऊ निधारमा घोषित गर आफूलाई आफ्नै कमान्डर र लेख साडीले जितेको इतिहास मिठो जुन नारीहरूका पीर व्यथाहरू कवितामा समेट्नु भएको छ एकदम बढी हुन्छ त्यो अलि मिठा छन् तपाईँका शब्दहरू जुन भावहरू पनि एकदमै मिलेको र जुन वास्तविक जीवनमा मेल खाने पनि छ जुन नारीहरूको पीर व्यथाहरू तपाईँका रचनामा हामी सुन्न पायौँ धन्यवाद खुसी लाग्यो जुन नेपाली साहित्यमा जुन नारीकै प्रसङ्ग आइरहेको छ कवितामा साहित्यमा नारी श्रेष्ठहरू अलि कम पनि पाइन्छ हामी औँलामा गर्न पाउँछौँ जुन नारी श्रेष्ठहरू पारिजात हामी अग्रज श्रेष्ठलाई लिन्छौँ त्यसपछिका थुप्रै श्रेष्ठा हुनुहुन्छ तर अरू पुरुषका तुलनामा नारीहरूको बाहुल्यता साहित्य क्षेत्रमा होस् या अरू क्षेत्रमा निकै कम भएको पाइन्छ यो यसको मुख्य कारण के होला मुख्य कारण त एउटा के हो भन्दाखेरि जस्तो जुन नारीहरू अहिले शिक्षाको हिसाबले पनि अगाडि छन् हामी कलेजहरूमा पुरुषको भन्दा नारीको बाहुल्यता पाउँछौँ अनि त्यति हुँदाहुँदै पनि नारीहरू किन पछि परेका होला त्यो यस्तो पनि छ जुन सामाजिक संरचनामा हामी हुर्के बढेका छौँ त्यसको प्रभाव त हामी जति नै पढे पनि त्यो पढि नै राखेको हुन्छ त्यो मेन्टली जुन मनोविज्ञान छ जुन इन्भाइरोमेन्टमा हामी हुर्केर जुन मनोविज्ञानलाई हामीले त्यो इन्भाइरोमेन्टले जुन हाम्रो मनोविज्ञानमा प्रभाव पारिरहेको छ अब त्यसकै कारणले गर्दाखेरि होला त्यसकै आउटपुट होला सायद हामीहरू महिलाहरू चाहिँ त्यो धेरै ठाउँमा चाहिँ त्यो पुरुषको तुलनामा हामी अगाडि कम्पिट गर्न नसकेको उहाँहरू सँगसँगै नेतृत्व लिन नसकेको सँगसँगै कार्यक्रमहरूमा सहभागी हुन नसकेको त्यो होला त्यो भनेको क्षमताको कमी त होइन होला तर क्षमता कसरी प्रस्तुत गर्ने र के गर्ने भन्ने चिजको चाहिँ त्यो अलिकति त्यो ज्ञान चाहिँ त्यो खालको इन्भाइरोमेन्ट पनि यो समाजले त्यो हामी जस्तो मान्छेहरूले क्रिएट गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई राम्रो विचार सरिताजीले लेख्दै आउनुभएको छ उहाँले अझै पनि आफ्नो लेखन कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ र हामी चाँडै नै उहाँको कृति पढ्न पाउँछौँ अवश्य पनि म पनि त्यही बर्खारमा छु हजुर जुन कविताहरू तपाईँले लेख्नुहुन्छ कविता तपाईँले पाठकहरूलाई या दर्शकहरूलाई सुनाइसकेपछि तपाईँले यो गरिसकेपछि पत्रिकामा पनि छपाइसकेको हुनुहुन्छ हजुरले छपाइसक्नु भएको छ अस्ति भर्खरै कान्तिपुरमा आएको भन्दै हुनुहुन्थ्यो पाठकहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ दर्शकको श्रोताको तपाईँका कविताहरू सुनिसकेपछि त्यो यस्तो छ यो कुन खालको पाठकहरू भन्ने पनि हुन्छ होइन अब जस्तो त्यो पाठकहरू जोसँग चाहिँ मैले लेखेको कविताको कन्टेन्ट मिल्न जान्छ स्टोरी मिल्न जान्छ उनीहरूको एक्सेप्टेन्स चाहिँ अझ बढ्ता हुन्छ अरूहरूको तुलनामा तर जनरली तपाईँले अघि नै भने जस्तो हामी महिला लेखकहरू अनि त्यसपछि महिला कविहरू कम भएका कारणले गर्दाखेरि त्यो हामीलाई चाहिँ त्यो हामीले लेख्दाखेरि चाहिँ लगभग हामी चाहिँ सबै कविताहरूमा चाहिँ त्यो राम्रो खालको फिडब्याकहरू पाइरहेका हुन्छौँ त्यो पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ तर विशेष गरेर त्यो हामी साहित्यिक विधाको मान्छे भएको भएर बढ्दा चाहिँ हाम्रो त्यो रचनात्मक फिडब्याकहरू नै गर्नुभएको छ मान्छेहरूले जुन राम्रै प्रतिक्रिया पाइसक्नु भएको छ हजुर एकदमै तपाईँको मुखारविन्दबाट फेरि अर्को सुन्छौँ अहिले चाहिँ फेरि कस्तो किसिमको यो पनि यो लोग्ने मान्छे भन्ने कविता हो हजुर यो बरु दुई चार ठाउँ
मा अलि बढी छापिएको र अलि बढी मन पराइएको हो तर यो चाहिँ के हो भन्दाखेरि यो लोग्ने मान्छेलाई यो चाहिँ कुनै टार्गेट गरेर उनीहरूलाई नराम्रो बनाउनका लागि लेखेको होइन कि यो पनि एउटा वास्तविकता हो यसलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ है संसारमा राम्रो मान्छेहरू पनि छन् तर नराम्रो मान्छेहरू पनि सँगसँगै छन् है भन्ने कुराको त्यो एउटा रियलाइजेसन गराउँ भनेर मैले एउटा पोइम लेखेको लोग्ने मान्छे शिर ठाडो पार्दै निर्धक्क उभिन्छ जहिले माखो मार्ने उपति कहाँ र पनि निर्णायकको उसको जीवनको उसँग जोडिएका जिन्दगीहरूको पहिलो गल्ती दोस्रो गल्ती तेस्रो चौथो गर्दै थपिएका अनगिन्ती गल्तीका लस्कर र पनि माफ प्रत्येक गल्ती माफ उसको किनकि ऊ लोग्ने मान्छे मिठो सपना देखाउन जानेको मिठो सपना देखाउन जानेको सपनाको राजा पनि उही सपना जोड्न जानेको सपना तोड्न जानेको क्या गजबको जात उसको लोग्ने मान्छे न समाज केही भन्छ न आफन्तहरू केही भनुन् ऊ त प्रकृतिले पनि प्रमाणित गरिएको वैश्यले सधैँ उन्मुक्त लोग्ने मान्छे ओ प्रिय मान्छे के तिमीले देखेका छौ नारीभित्र तिमी जस्तै लोग्ने मान्छे यही नै हो मिठो कविता सुनाउनु भयो हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त तपाईँहरू धैर्य भएर कार्यक्रमको अन्त्यसम्म यो कार्यक्रमलाई सुनिदिनु भएकोमा यहाँहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु विशेष गरेर महिला दर्शकहरू तपाईँहरू हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरू पनि लेखन विधामा कलम चलाउनुहोस् कविता हुनसक्छ गीत हुनसक्छ गजल हुनसक्छ जे हुनसक्छ आफूलाई लागेका आफूले देखेका समाजका घटना परिघटनाहरू ती सबै चिजहरूलाई कम्तीमा तपाईँहरूले पनि लेखनको माध्यमबाट अगाडि ल्याउने कोसिस गर्नुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार सरिता श्रीजीलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी र मा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्